अथ एकविंशोऽध्यायः। अब आश्विन कृष्ण पक्षको एकादशीबाट सुरु गरौँ है त। अहिले अब त्यहाँको आश्विन नै चलिरहेछ। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तो किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच आश्विनस्य शीते पक्षे इन्दिरा नाम नामतः तस्या व्रतप्रभावेण महापापं प्रणश्यति। अधो योनि गतानां च पितॄणां गतिदायिनीं शृणु स्वहितो राजन् कथां पापहरां परां। यस्याः श्रवणमात्रेण वाजपेयफलं लभेत्। पुराकृतयुगे राजा बभूवन् रिपुसूदन। इन्द्रसेनैते ख्यातपुरीं माहिष्मतीं प्रति स राज्यं पालयामास धर्मेण यशसान्वितः। पुत्रपौत्रसमायुक्तो धनधान्यसमन्वितः माहिष्मत्यधिपो राजा विष्णुभक्तिपरायण। जपन् गोविन्दनामानि मुक्तिदानि नराधिप कालं नयति विधिवदध्यात्मस्य विचिन्तकः। एकस्मिन् दिवसे रागे सुखासीने सहो गते अवतीर्यागमधीमानम्बरान् नारदो मुनिः। तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जले पूजयित्वार्घ्यवेधिना शासने सन्न्यवेशयत्। सुखोपविष्ट स मुनि प्रत्युवाच निपोत्तमं कुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते धर्मे मतिर्वर्तते ते विष्णुभक्तिरतिस्तथा इति वाक्यं तु देवर्षे श्रुत्वा राजा तमब्रवीत्। राजोवाच त्वत्प्रसादन् मुनिश्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतुर्क्रिया सर्वा सफलास्तव दर्शनात्। प्रसादं कुरु विप्रर्षे ब्रूयागमनकारणम् इति राज्ञवच श्रुत्वा देवर्षे वाक्यम् अब्रवीत्। नारद उवाच श्रूयतां राजशार्दूलमद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तम। समनेनार्चितो भक्त्या उपवेष्टुवरासने धर्मशील सत्यवांस्तु भास्करं समुपासते। बहुपुण्यप्रकर्ता च व्रतवैकल्पदोषतः सभायं श्राद्धदिवस्य मया दृष्टपिता तव। कथितस्ति न सन्देशस्तं विनिबोध जनेश्वर इन्द्रसेन इति ख्यातो राजा माहिष्मति प्रभु। तस्याग्रे कथया भ्रमन्थितं मां यमसन्निधौ केनापि चान्तरायेण पूर्वजन्मोद्भवेन वै स्वर्गं प्रेषय मां पुत्र इन्दिरा व्रतदानतः इत्युक्तोऽहं समायातः समीपं तव पार्थिव। पितुः स्वर्गतये राजन्निन्दिरा व्रतमाचर तेन व्रतप्रभावेण स्वर्गं यास्यति ते पितः। राजोवाच कथयस्व प्रसादेन भगवन्निन्दिरा व्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। नारद उवाच शृणु राजन् हितं वच्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्य शीते पक्षे दशमे दिवसे शुभे प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुतेन चेतसा ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धा समन्विता एकभुक्तं तथा कृत्वा रात्रौ भूमौ सहितः च प्रभाते विमले जाते प्रातः एकादशी दिने मुखप्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम् उपवासस्य नियमं गृह्णीयात् भक्तिभावतः अद्य स्थित्वा निराहारः सर्वभोग विवर्जित। सोये भक्षे पुण्डरीकाक्ष शरणं मे भवाक्षुत। यथैवं नियमं कृत्वा मध्याह्न समये तथा शालग्रामशिलाग्रे तो श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिः सुपूजितान् पितृशेषं समाघ्राय गवे दद्याद्विचक्षणा पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तथा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः ततः प्रभातसमये सम्प्राप्ते द्वादशे दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजान् अथ बन्धुदौहित्रपुत्राद्यै स्वयं भुञ्जित भाग्यत। अनेन विधिना राजन् कुरु व्रतमतन्दित विष्णुलोकं प्रयास्यन्ते पितरस्तव भूपति। इत्युक्त्वा नृपतिं राजन् मुनिरन्तरधीयत यथोक्त विधिना राजा चकार व्रतमुत्तमम्। अन्तःपुरेण सहित पुत्र प्रेत्य समन्वित कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरबुद्धिव। तद्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम् इन्द्रसेनोपि राजर्षे कृत्वा राज्यमकण्टकम्। राज्यं निवेश्य तनयं जगाम त्रिदेवं स्वयम् इन्दिरा व्रतमाहात्म्यं तवाग्रे कथितं मया। पठनात् श्रवणात् च सर्वपापैः प्रमोक्ष्यते भुक्त्वेह निखिलान् भोगान् विष्णुलोके वसेत् चिरम्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे आश्विन कृष्ण एकादशी इन्दिरा माहात्म्यं सम्पूर्णम्। श्रीहरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को पुराण पुरुषोत्तम भगवान को एकादशी महिमा को इंदिरा एकादशी को जय जय श्री राधे श्याम। समाधाने भक्त सज्जनवृन्द वर्षमा 24वटा एकादशीहरू हुन्छन् र 2वटा अधिक मासका गरेर 26वटा एकादशीहरू हुन्छन्। र एकादशी महात्म्य जुन अन्तर्गत हामी श्रवण गर्न जाँदैछौँ आश्विन महिनाको कृष्ण पक्षी
को एकादशी जसलाई भनिन्छ इन्दिरा नाम गरेको एकादशी। र एकादशीको यो महात्म्यमा भगवान कृष्ण र युधिष्ठिरको संवादहरू हामीले सुन्न सक्छौँ। र युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, हे कृष्णचन्द्र, आस्मिने कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। हे भगवान, हे मधुसूदन, आश्विन महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, त्यसको महिमा के हो, कसरी व्रत विधानहरू गर्नु पर्दछ, त्यो कथा मलाई श्रवण गराउनुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो। भगवान कृष्णचन्द्र वर्णन गर्नुहुन्छ, आश्विनस्य शीते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापम प्रणश्यते। आश्विन महिनाको कृष्ण पक्षे जसलाई इन्दिरा नाम गरेको एकादशी भनिन्छ, जुन व्रतको प्रभावले सारा पापहरू पनि प्रणश्यते नाश हुन्छन्। अधो योनिमा गएका पितृहरूले पनि असल गति प्राप्त गर्दछन्, ठुला ठुला पापहरू पनि नाश हुन्छन्। र जसले यो एकादशी कथाहरूलाई श्रवण गर्दछन् भने वाजपेय नाम गरेको यज्ञ गरेको फलहरू पनि प्राप्त हुन्छ। र अब एउटा इतिहास ल्याएर वर्णन गर्न लाग्नुभयो। सत्ययुगमा भारत देशमा रिपुसूदन नाम गरेका एउटा राजा हुनुहुँदो रहेछ, जसलाई इन्द्रसेन भनेर प्रख्यात हुनुहुन्थ्यो। इन्द्रसेन भनेर नाम थियो, प्रसिद्ध नाम थियो। उनको राजधानी थियो माहिष्मती, अत्यन्त धन वैभव यशहरूले युक्त भएको र प्रजाहरूलाई आनन्दपूर्वक धर्मले युक्त भएर राज्य गर्दथे। र माहिष्मतीका ती राजा, ती मालिक इन्द्रसेन आफ्ना छोरा, नाति पनाति खनाति भनौँ सम्पूर्णको मुहार देखेर अत्यन्त प्रसन्न थिए। धन धान्य सम्पन्न थियो, भगवानको भक्ति गर्दथे, भगवान नारायणको पूजा अर्चना गर्दथे, भगवानको नामहरू सदा सर्वदा जपिरहन्थे, भगवानको स्मृति सदा सर्वदा उनमा थियो। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बेच भुलो, बाणी प्रभुको गुण कीर्तनमा पद सेवामा हात भुलो, पद सेवामा हात भुलो, पद सेवामा हात भुलो। भक्तवत्सल भगवानको र सदा सर्वदा भगवानको सेवा गरिरहन्थे, त्यस्ता धर्माती राजा थिए। र यसरी उनको समयहरू अध्यात्ममा आध्यात्मिक चिन्तन गर्दै गर्दै व्यतीत भइरहेको थियो। एक दिन राजाको सभामा आनन्दसित बसिरहेका बेलामा आज आकाश मार्गबाट ब्रह्माजीका छोरा आउनुभयो। ब्रह्माजीको छोरो हो म नारद मेरो नाम, ब्रह्माजीको छोरो हो म नारद मेरो नाम, ब्रह्म ज्ञान दिँदै हुन्छु यही हो मेरो काम, ब्रह्म ज्ञान दिँदै हुन्छु यही हो मेरो काम, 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 ब्रह्म ज्ञान दिँदै हुन्छु यही हो मेरो काम, ब्रह्म ज्ञान दिँदै हिँड्छु यही हो मेरो काम, ब्रह्म ज्ञान दिँदै हिँड्छु यही हो मेरो काम। र यसरी देवर्षि नारद आउनुभयो र भगवानका परम भक्त देवर्षि नारदलाई आइसकेको देखिसकेपछि उच्च आसनमा राख्नुभयो, हात गोडाहरू पाउहरू धोइदिनु भयो। र त्यही राजाले उच्च आदरका साथमा राखेर भन्न लाग्नुभयो, देवर्षि नारद भन्नुहुन्छ, हे राजेन्द्र, हजुरको राज्यमा सातै अङ्गमा कुशलता छ, धर्ममा हजुरको बुद्धि छ, हजुर भगवानको परम भक्त हुनुहुन्छ। र यस्तो वचन सुनिसकेपछि राजाले प्रश्न गर्नुभयो, हे मुनि श्रेष्ठ, हजुरका कृपाले भगवानका कृपाले मेरा सम्पूर्ण राज्यहरूमा कुशल छ, सम्पूर्ण यज्ञ यागहरूको क्रिया हजुरका दर्शनले आज सफल भए, हजुर कृपा गर्नुहोस्, आउनुको कारण बताउनुहोस्। भनिसकेपछि देवर्षि नारद भन्नुहुन्छ, हे राजा, म एक समय ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ रे,
र यमराजले मेरो भक्तिभावका साथमा पूजा आराधना गरे। यमराज जहाँ सूर्यको उपासना गर्दछन्, धेरै पुण्य गर्ने तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले आज मैले यमलोकमा नरकमा देख्नु पर्यो। त्यसकारण तिम्रो पिताजीको जुन सन्देश छ त्यो सुनाउन आएको। कुनै पूर्व जन्ममा गरेको पापको दोषले उत्पन्न भएको पापले मलाई नरकमा रहनु परेको छ। यो सन्देश मेरा पुत्रलाई सुनाइदिनुहोस् हे देवर्षि भनेर मलाई बिन्ती गर्नुभयो। त्यही सन्देश लिएर म आएको भनेर त्यसरी बताइसकेपछि, हे पुत्र मेरा निमित्त इन्दिरा एकादशीको व्रत गरिदेऊ र त्यो पुण्य प्रताप मलाई अर्पण गरेर मलाई यो नरकबाट उद्धार गर स्वर्ग पठाइदेऊ भनेर मलाई यो सन्देश पठाउनु भएको छ भनेर बताइदिनु भयो। र यसरी अब राजा भन्नुहुन्छ, हे देवर्षि इन्दिरा एकादशीको व्रत विधान कसरी गर्नु पर्दछ त्यो बताउनुहोस् भनिसकेपछि अब व्रत विधानहरू जुन वर्णन गर्न लाग्नुभयो। एकादशीको अघिल्लो दिनमा आश्विन कृष्ण पक्ष दशमी तिथिमा बिहान प्रातःकालमा नै शुद्ध भावले शुद्ध चित्तले स्नान गर्नु, नित्य कर्महरू सकाउनु, मध्याह्नमा नदी तलाउमा गएर स्नान कर्महरू गरेर पितृहरूका लागि श्राद्ध कर्म तर्पण कर्महरू गर्नु र अभिष्यान्नहरू भोजन गरेर रातमा ब्रह्मचर्यमा रहँदै भुइँमा शयन गर्नु, दन्त धावनहरू मुख प्रक्षालन गर्दै जुन एकादशीको दिनमा भनौँ नुहाई धुवाई भएर शुद्ध वस्त्रहरू पहिरेर श्रद्धा भक्तिका भावका साथमा म अब निराहार व्रत गर्छु। हे भगवान, हे पुण्डरीकाक्ष, हे अच्युत मलाई हजुरको शरणमा लिनुहोस् भन्दै भगवानको स्मरण गर्दै नित्य सङ्कल्प गरेर मध्याह्नको समयमा शालिग्राम भगवानको शिला अगाडि पितृहरूलाई स्मरण गर्नु, श्राद्ध कर्महरू गर्नु, शुद्ध ब्राह्मणहरूलाई ल्याएर भोजन गराउनु, दान दक्षिणाहरू गराउनु, सिधाहरू अर्पण गर्नु र पिण्ड आदिलाई पनि सुँगेर गाईहरूलाई त्यो पिण्डहरू खान दिनु र यसरी धूप बत्ती नैवेद्य विविध उपचारहरूले ऋषिकेश भगवानको स्मरण गर्दै पूजा अर्चना गर्दै रातभरि जागराम बस्नु र भोलिपल्ट बिहानै द्वादशीको दिन लागिसकेपछि श्रद्धा भक्तिका भावका साथमा भगवान हरिको पूजा अर्चना सकेर ब्राह्मणहरूलाई भोजन गराउनु र आफ्ना बन्धु बान्धव छोरा नाति नातिना पनाति पनातिना भनौँ आफूले नबोलिकन भोजनहरू गर्नु र यस्ता प्रकारले विधिले अल्छी नगरिकन रे झिजो नमानिकन इन्दिरा एकादशीको व्रत विधान गर्नुभयो भने हे राजा हजुरका पितृहरू त्यो नरकबाट गतिमुक्ति हुनेछन् भनेर सारा विधिहरू उत्तम विधिहरू वर्णन गरेर आज ब्रह्माजीका पुत्र पनि आज अन्तर्धान भएर जानुभयो। र त्यसपछि राजाले पनि त्यो भगवानका भक्त देवर्षि नारदले भने बमोजिम आश्विन कृष्ण पक्षको दशमीको दिनदेखि नै शुद्ध भावमा रहेर इन्दिरा एकादशीको व्रत उपासना गर्नुभयो र यसरी त्यो व्रतको पुण्य प्रतापले गर्दा आज त्यो व्रतको जुन ऐश्वर्यले गर्दा उनका पिताजी त्यो नरकबाट भनौँ त्यो सम्पूर्ण नरक रूपी दुःखबाट गतिबाट उनको गतिमुक्ति भयो। स्वर्ग आदि लोक उनले प्राप्त गरे, भगवानको दिव्य धामलाई प्राप्त गरे। यता इन्द्र सेन राजर्षिले पनि शत्रु रहित जुन राज्यको प्राप्ति गरे भने जसले एकादशीमा भगवानको सेवा गर्दछन्, ब्राह्मणहरूको पूजा अर्चना गर्दछन्, तुलसीको सेवा गर्दछन्, ऋषिकेश भगवानको सेवा गर्दछन्, तिलदान आदि कर्महरू गर्दछन्, व्रत विधानहरू गर्दछन् भने वैकुण्ठ लोक प्राप्ति हुन्छ। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
मलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। भक्तवत्सल भगवानको इन्दिरा एकादशी महिमाको। र यसरी ती राजाले आफ्नो पुण्य प्रतापले इन्दिरा एकादशीको व्रत विधान गरेर आफ्ना नरकमा परेका पितृहरूको गति मुक्ति गराउनु भयो। र आश्विन कृष्ण पक्ष जुन एकादशी इन्दिरा एकादशीले प्रख्यात भएको इन्दिरा एकादशीको महात्म्यहरू व्रत उपासनाहरू जसले श्रवण गर्दछन् भने पठनात् श्रवणात् चास्य सर्व पापै प्रमुक्ष्यते भुक्त्वेह निखिलान् भोगान् विष्णुलोके बसेत् चिरम्। जुन कथाहरू श्रवण गर्नाले पढ्नाले सारा पापहरू नष्ट हुन्छन् र यो संसारमा यो भौतिक संसारमा सारा ऐश्वर्यहरू सुखहरू भोगेर अन्तमा भगवान विष्णुको वैकुण्ठ लोकमा प्राप्ति हुन्छन् भनेर एक कथा प्रसङ्गहरू इन्दिरा एकादशीको महिमा देवर्षि नारदले ती इन्द्रसेन राजालाई वर्णन गर्नुभयो भने भगवान कृष्णचन्द्रले पञ्चपाण्डव मध्ये ज्येष्ठ जुन युधिष्ठिर महाराजलाई वर्णन गर्नुभयो भन्ने सम्म कथाहरू मैले पनि जुन यथाधितम विस्तार गरियो। श्री हरे नमः।